जय ओशो, जय गुरुदेव, जय भगवान। साधक मित्र, हाम्रो लागि यो सबभन्दा बढी सौभाग्यको दिन एक पर्व हो, आध्यात्मिक पर्व हो। पंचानब्बे वर्ष पूर्व आज के दिन पृथ्वी में एक महाअवतरण भयो। बुद्ध पुरुष त पृथ्वी में सधैँ रहन्छन्, आइ नै रहन्छन्। यहाँ जागृत पुरुष बुद्ध पुरुष पृथ्वी में रहेन भने यो पृथ्वी नष्ट हुन्छ। यस्तो कुनै काल हुँदैन जब केही इन्लाइटेन्ड व्यक्ति पृथ्वीमा हुँदैन। कहीं न कहीं कुनै न कुनै देशमा उहाँहरूको उपस्थितिले नै धेरै काम गर्छ। तर बुद्ध पुरुषहरूको श्रृङ्खलामा पनि ओशो एक नया अध्याय, एक नया इतिहास, एक नया क्रान्तिकारी बुद्ध पुरुष त सधैँ रहन्छन्। मैले भने कुनै समय यस्तो हुँदैन जब पृथ्वीमा इन्लाइटेन्ड व्यक्ति नहोस्। र त्यो इन्लाइटेन्ड व्यक्ति पनि यो हामीहरूकै जो क्षेत्र छ, अधिकांश त हिमाली क्षेत्रमै हुन्छन्। र यो भारत खण्डे जसलाई भन्छ हामी, भुटान, नेपाल, भारत, यो जुन क्षेत्र हो, अधिकांश बुद्ध पुरुष पृथ्वीमा यही क्षेत्रमा भएका छन्। थोरै मोहम्मद साहब, जिसस, केही बुद्ध पुरुष मात्रै बाहिर भएका छन्। तर जति इन्लाइटेन्ड भए पृथ्वीमा त्यसका अधिकांश, र तिब्बतलाई पनि लिनुहोस्, तिब्बत पनि त्यसमा आउँछ, अधिकांश बुद्ध पुरुष यही क्षेत्रमा भएका छन्। हाम्रो एउटा संस्कृति छ, कल्चर छ एउटा, यो अरू विश्वमा अरू कहीँ पाइँदैन। अरू धेरै यस्तो देश छन् दुनियाँमा जहाँ अहिलेसम्म एउटा इन्लाइटेन्ड व्यक्ति पनि नभएको धेरै देश छ दुनियाँमा। हामी कहाँ अनगिनत बुद्ध पुरुष भएछन्। यो क्षेत्रको माटो त्यो दृष्टिकोणले बडो उर्वरा छ। तर बुद्ध पुरुषहरूको यो श्रृङ्खलामा पनि ओशोको अवतरण, कहिले एक कविले ओशोलाई देखेर भनेका थिए, न भूतो न भविष्यते। यस्तो बुद्ध पुरुष त न कहिले भूतकालमा भएको थियो र भविष्यमा हुन्छ, यसको कुनै ग्यारेन्टी छैन। अनौठो। र अनौठो बुद्ध पुरुषहरूलाई चिन्नलाई पृथ्वीमा समय लाग्छ। जो पारम्परिक बुद्ध पुरुष छन्, जो कुनै सम्प्रदायमा, हिन्दू धर्ममा, इस्लाममा, कुनै धर्ममा जो पारम्परिक धर्ममा जन्मिन्छन्, उनीहरूले छिटै मान्छेले चिन्छ। त जो एउटा नयाँ परम्परा खडा गर्नलाई आउँछ पृथ्वीमा, जस्तो बुद्ध आउनुभयो, महावीर आउनुभयो, तिनीहरूलाई चिन्नलाई टाइम लाग्छ, धेरै टाइम लाग्छ। नयाँ एक नई संस्कृतिको थलानी। हिन्दू संस्कृतिमा धेरै इन्लाइटेन्ड भए, विष्णुकै अनेक अवतार भए। तर यो ओशोको जुन अवतरण छ, यसले एउटा नयाँ इतिहास रच्छ। यो चाहिँ न भूतो न भविष्यते त्यस्तो अवतरण भयो। एक साधारण गाउँमा, साधारण परिवारमा
यस्तो प्रतिभा जन्म भयो जसको मूल्याङ्कन गर्नलाई पृथ्वीलाई धेरै समय लाग्छ। अहिले विगतका म देख्छु 2-3 वर्षदेखि चाहिँ ओशोको बारेमा मिडियामा व्यापक चर्चा आइरहेको छ। विगत 2-3 वर्षदेखि व्यापक चर्चा आइरहेको छ। पहिला त ओशोको फोटै राख्न दिँदैन विधर्मीहरूले, ओशोको नाम पनि हाम्रो कपिराइट छ, नाम पनि लिनु हुँदैन भन्छ। बडा दुःख दिँदै आइरहेछ। त यति दुःखको पर्खाल नागेर पनि विगत 2 वर्षदेखि चाहिँ ओशो मिडियामा बहुत तेजीले आउनुभएको छ। र प्रत्येक दिन म देख्छु नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ संस्कृतिमा जन्मेका नयाँ नयाँ उद्गारहरू ओशोको बारेमा यो तपाईँहरूले पनि मार्क गर्नुभयो होला। र यो प्रत्येक दिन बढिरहेछ। हामीलाई जानकारी हिजो राति मात्रै हामीले हेरिराखेका थियौँ। एकजना के नाम उहाँको, कुन सिरियल कुन बनाउनु भएको? तिमी त झन् मभन्दा छिटो बिर्सिन थाल्यो। मभन्दा बुढो भयो। होइन उनको उसको सिरियल जुन फेमस हो नि, उसको नाम ल्याउ न। कहानी घर घर की सिरियल बडो फेमस भएको छ। र अरू उहाँको धेरै सिरियल भएको छ। राम्रो कलाकार हुनुहुन्छ। उहाँले ओशोको बारेमा बोलिराख्नु भएको थियो। म ओशोको सन्यासी हुँ। ओशोको सन्यास पछि मेरो कलामा निखार आएको छ। त्यति सन्त हामीले सुने। पछि आश्चर्य लाग्दो कुरा के हो भने म ओशो सन्यासी बनेको ओशो तपोनमा हो। हामीले बिर्सिसकेका थियौँ, हामीलाई यादै थिएन। कति 5 वर्ष कि कति वर्ष अगाडि 2022मा मार्च 22मा म आएर तपोवनमै दीक्षा लिएको। मलाई पनि आश्चर्य लाग्यो। यत्रो फेमस एक्ट्रेस छ, अहिले उसको धेरै इन्डियामा क्रेज छ। उसले भन्दा जब भने कि म सन्यास लिएको 3 वर्ष 4 वर्ष भयो र सन्यास पनि मैले नेपालमा गएर त हाम्रो कान ठाडो हो। अनि तपोवनमै आएर दीक्षा लिएर जानुभएको थियो होइन। अहिले यस्ता व्यक्तिहरू अहिले धेरै समाजमा आइरहेका छन् जो ओशोको बारेमा खुलेर माला लगाएर स्टुडियोमा खुलेर बोलिरहेका छन् ओशोको बारेमा। ओशोको एज अब बिस्तारै आउन थाल्यो। अहिले पनि आइसकेका छैन। त्यस्ता व्यक्तिहरूको मूल्याङ्कन समयमा हुँदैन। कहिले पनि सुपर जिनियस मान्छे चाहे कुनै फिल्डको होस्, खास गरी अध्यात्ममा यदि कोही अद्वितीय व्यक्ति अवतरण हुन्छ भने उसको मूल्याङ्कन धेरै समय लाग्छ। बुद्धको कति समय लाग्यो, जिससको कति समय लाग्यो होइन। र ओशो त अझ यति अरू गुरुहरूको बारेमा त कन्ट्रोभर्सी थोरै बनाउन सकिन्छ। ओशोको बारेमा कसैले कन्ट्रोभर्सी बनाउन चाह्यो भने हजारौँवटा उसलाई उदाहरण मिल्छ। ओशोलाई बुझ्न इन्टेलिजेन्स चाहिन्छ। ओशोको विरोध गर्नलाई यत्रै बुद्धि भए पुग्छ। किन उहाँले यति विषयमा यस्तो कुराहरू भनिदिनु भएको छ, हामीलाई नि पचाउनु गाह्रो भइरहेछ। अब सामान्य व्यक्तिले त के पचाउँला होइन। सामान्य व्यक्तिले त्यसले हामीलाई नि बुझ्नलाई गाह्रो हुन्छ ओशोलाई। यति फार साइटेड छ। म बराबर भन्छु ओशो 22वीं शताब्दीको मसिहा हुनुहुन्छ। 50 वर्ष जति पर्खिनुहोस्। हामी त सायद हुँदैन, तर पृथ्वी त रहन्छ। जसरी चोक चोकमा अहिले कृष्णको, बुद्धको
मूर्ति देख्नुहुन्छ, फोटो देख्नुहुन्छ, मन्दिर देख्नुहुन्छ, त्यो 50 वर्षपछि यस्तै हुनेवाला छ। चोक चोकमा ओशोको मूर्ति हुन्छ, मन्दिर हुन्छ। अब धेरै समय लाग्दैन। यो 2 वर्षमा जति मैले देखेँ मान्छेको साहस जति बढाएको छ, पुनाले रोक्दा रोक्दा पनि मान्छे सोसियल मिडियामा आएर बोलिरहेका छ होइन। अहिले जबलपुरमा मोरारी बापुले ओशोको जन्मदिवसलाई पारेर व्यापक रामकथा सत्सङ्ग गर्दै हुनुहुन्छ र आफ्नो मञ्चको पछाडि ठुलो ओशोको तस्बिर राख्नुभएको छ। तपाईँ हेर्नु होला है, ठुलो ओशोको तस्बिर राख्नुभएको छ, विशाल तस्बिर। हामीले राख्यो भने पुनाले हाम्रो वेबसाइट सबै बन्द गरिदिन्छ होइन। त उहाँले आँट गरेर ओशोको ठुलो तस्बिर राख्नुभएको छ, मल्सी वृक्षको तस्बिर राख्नुभएको छ। जबलपुरमा ओशोको बर्थडेमा म 3 सत्सङ्ग गर्छु भनेर प्रत्येक दिन ओशोको चर्चा गर्नुहुन्छ। ओशोको बर्थडेमा बर्थ प्लेसमा कुचवाडा जानुभयो, गैडरवाडा जानुभयो। अहिले उहाँहरू चाहिँ ओशोको जुन बोधि वृक्ष छ मलश्रीको भँवरतालमा त्यहाँ हुनुहुन्छ अहिले होइन। अब एउटा समादृत उहाँ चाहिँ स्वीकृत गुरु हुनुहुन्छ जो विगत 60 सालदेखि रामकथा गरिराखेका छ र जसको रामकथामा 10औं लाख मान्छे जुट्छन्। त्यस्तो गुरुले ओशोलाई जसरी चिन्नुभयो र जसरी रिकगनाइज गरिराख्नु भएको छ, म त प्रत्येक दिन उहाँलाई धन्यवाद दिइराख्नु भएको छ, दिइराखेको छु। प्रत्येक दिन लेक्चरमा ओशोको कुरा गर्नुहुन्छ। कोही अधिकांश गुरुहरू ओशोलाई पढ्छन्, किन प्रवचन दिनलाई त मसला चाहियो होइन। तपाईँले सुन्नु हो भने, अहिलेको गुरुहरूको प्रवचन सुन्नु हो भने इभन ओशोका जोकहरू पनि त्यहाँ भेटाउनुहुन्छ, ओशोका उदाहरणहरू कथाहरू भेटाउनु, सबैले पढ्छन्। त बोल्ने साहस कसैलाई छैन। मेरै पसल बन्द होला भन्ने डर। यसमा 2-3 जना गुरुको म आजको दिनमा सलाम गर्छु उहाँहरूलाई, जो ओशोलाई खुलेर निर्धक भएर जो ओशोको बारेमा बोलिराख्नु भएको छ मञ्चबाट। यसको चिन्तै नगरिकन कि यसले गर्दाखेरि मेरो कति ग्राहकहरू छुट्छन् भन्ने उसको चिन्ता छैन उहाँहरूलाई होइन। त्यसमा सबभन्दा बढी ओशोको प्रशंसक र आज ओशोको जन्मदिवसमा ओशोका जुन इन्लाइटमेन्टको जुन वृक्ष छ मलश्रीको, त्यसको तल बसेर उहाँले सत्सङ्ग गरिराख्नु भएको छ। यो हाम्रो लागि कति गौरवको कुरा हो होइन। यो साहस अब आयो। 20 वर्ष पहिला यो सम्भव थिएन होइन, अहिले आयो। त्यसै भन्दैछु, ओशोको बिहानी आउँदैछ होइन। यो जति विधर्मीहरूले जति रोक्न चाहे पनि, जति गाली, जति कपिराइट लगाए पनि, जति ट्रेडमार्क लगाए पनि, जति रोक्न चाहे भने पनि यो खोला अब बगिसक्यो। अब म हेर्छु मिडियामा कोही डराउँदैन। ओशोको प्रत्येक दिन 10-20 वटा नयाँ म पोस्ट देख्छु। फेरि उहाँको इन्टरभ्यूहरू, ओशोको बारेमा मान्छेको इन्टरभ्यू देख्छु, बडो खुसी लाग्छ। त्यसैले ओशोको युग आउन लागेछ, तर उहाँको मूल्याङ्कन गर्नलाई अझ समय लाग्छ। ओशोको जो अवतरण भयो पृथ्वीमा, उहाँको एक्टिभ पार्ट हेर्नुहोस् न। उहाँ त 64 मा उहाँले पहिलो शिविर लिनुभयो साधना पथ 1964 मा, र 90 मा उहाँको हत्या गरिदिए। कति वर्ष हो? 36 वर्ष, 35 वर्ष। 90 को त सुरुमै हत्यामा 35 वर्ष। 35 हुन्छ। 64 देखि 90 26 हुन्छ कि 35 हुन्छ? 35 हुन्छ। 26 वर्ष मात्रै। उहाँले हेर्नुहोस् त कत्रो सानो समय छ, 26 वर्ष। उहाँले पहिलो शिविर लिनुभएको 64 मा, 1964 मा, 90 मा उहाँको हत्या गरिदिए। 90 मा
26 वर्षमा 3-4 वर्ष उहाँ मौन बस्नुभएको छ होइन। त उहाँको सक्रिय काल मान्नु हो जो बोल्नु भएको छ उहाँ 22 वर्ष भन्छ। 4 वर्ष निकालिदिनु हो भने 22 वर्ष। 22 वर्षको सक्रिय कालमा सुरुका 64 देखि 77 जुन उहाँले बोल्नुभयो, रेकर्डिङको फेसिलिटी इन्डियामा सबै ठाउँमा थिएन, धेरै प्रवचनहरू रेकर्डै भएन होइन। 70 पछि उहाँका 1970 पछि उहाँले जति बोल्नुभयो त्यो सबैको अडियो हामीसँग छ र 77 पछिको भिडियोहरू इङ्ग्लिसका, हिन्दीको त छैन, इङ्ग्लिसका भिडियोहरू पनि छ। त यत्रो छोटो समयमा उहाँले 700 पुस्तकको सामग्री, दुर्लभ, फेरि पुस्तक होइन त्यो, त्यसको one book is more than enough to transform anybody। उसको एउटा किताब राम्रोसँग पढ्यो भने मान्छेको रूपान्तरणको लागि त्यो काफी छ, एक पुस्तक। त्यस्तो 700 पुस्तक, 10,000 प्रवचन। अहिले त हामीले हेरेँ सुरुका दिनका यो 72 को भिडियो छ। त्यो बेलासम्म उस सुरुका दिनमा ओसोले पारम्परिक ध्यान गराउनु भयो। जब हामीले पहिला शिविर गऱ्यौँ ओसोसँग आफ्नो टेक्निक थिएन, उहाँ पारम्परिकै श्वासलाई हेर शिथिलीकरण बस गराउनुहुन्थ्यो। 70 देखि उहाँले कीर्तन सुरु गर्नुभयो। कीर्तन पछि फेरि डायनामिक मेडिटेसन बनाउनु भयो होइन। पहिलो उहाँको जुन देन हो सक्रिय ध्यान 1970 मा र 74 देखि चाहिँ उहाँले निरन्तर नयाँ नयाँ विधिहरू 74 देखि 81 मा उहाँ अमेरिका जानुभयो। कति भयो? 7 वर्ष हो। 7 वर्षमा उहाँले 600 ध्यानका पद्धति हामीलाई दिनु होइन। एउटा जिनियसको पनि विश्वासै नगर्न लायकको जिनियस। कसैले भोलि गएर विश्वासै गर्दैन कि एकजना मान्छेले 600 ध्यानका पद्धति दिन सक्छ। 10,000 रेकर्डेड लेक्चर छ हामीसँग। करिब 5,000 लेक्चर रेकर्ड हुन सके। 3-4 हजार जब उहाँले बोल्न सुरु गर्नुभयो, सुरुमा रेकर्डिङ फेसिलिटी इन्डियामा थिएन, त्यो उहाँको लेक्चरहरू रेकर्ड भएन। जो रेकर्ड भयो त्यही दुर्लभ छ। त्यो पहिलो उहाँको, म तपाईँलाई सबैलाई भन्छु, पहिलो उहाँको जुन शिविर छ साधना पथ 1964 मा, त्यो किताब पनि छ 64 मा। त्यो एउटै किताब पनि कसैले पढ्यो भने द्याट इज इन्साइक्लोपिडिया अफ होल स्पिरिचुअलिटी। वान ल्याउ त त्यो किताब, एक किताब राम्रोसँग पढ्नु होला। पहिलो शिविर लिनुभएको उहाँले, फर्स्ट क्याम्प है। उहाँ उमेरै कति 33 वर्षको उमेर छ उहाँको होइन। 33 वर्षको उमेरमा लेक्चरर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, छुट्टी लिएर शिविर लिनुहुन्थ्यो। राजीनामा पनि गर्नुभएको छैन। यसको सानो छैन, ठिक छ। यसको 10वटा प्रवचन छ र 17वटा प्रवचन छ क्यारे यसमा साधना पथमा। किन बिहान बेलुका दुई टाइमै बोल्नुहुन्थ्यो त्यो बेला। यसमा अरू किताब पनि छ, सानो छ साधना पथ, खालि निकाल्यो भने यति हुन्छ। यसमा 3-4वटा किताब छ। पहिलो उहाँको पुस्तक, प्रकाशित पुस्तक पनि यही हो। फर्स्ट पब्लिस बुक अफ ओशो साधना पथ हो। र पहिलो शिविरको जब उहाँ लेक्चरर हुनुहुन्थ्यो, बिदा लिएर शिविर लिन गभर्मेन्ट युनिभर्सिटीको जबमा हुनुहुन्थ्यो। शिविर लिनलाई युनिभर्सिटीबाट बिदा लिएर जानु पर्थ्यो। त्यो बेला 33 वर्षको युवकले बोलेको यो जुन साधना पथ छ, एकचोटि गएर यो किताब लिएर पढ्नु होला तपाईँ, तब मसँग तपाईँ एग्री गर्नुहुन्छ। त्यसमा सबै कुरा A to Z राखिदिनु भएको छ मान्छेको रूपान्तरणको। यो एउटा किताब मात्रै हामीले राम्रोसँग पढ्यो भने अरू किताबमा नपढे पनि हामीलाई यस्तो हुँदैन कि पुरा मार्गदर्शन हुँदैन। इन्टायर जागरणको मार्गदर्शन एउटा सानो किताबमा पनि छ है। यस्तो जिनियस पृथ्वीमा कहिले पैदा भयो र यस्तो एउटा होइन 700 पुस्तक छन् ओशोका। सो यो पृथ्वीमै एउटा क्रान्तिकारी
अद्वितीय व्यक्तिको जन्म आजको दिन भएको हो। अहिले हेर्दै जानुहोस्, अब ओशोको टाइम आइसक्यो। नेपालमा पनि हेर्नुहोस्, अहिले हामी फुटपाथमा ओशोको किताब बेच्दाखेरि कोही किन्न मान्थेन, बडो गाह्रो थियो। सबै एक्टिभिटी फ्री, आएका मान्छेलाई चिया नास्ता पनि हामीले आफ्नो तर्फबाट गराउँथ्यो ताजलमा। 74देखि 80सम्म होइन, आएका मान्छेलाई नास्ता पानी गराएर ध्यान गराउँदा पनि मान्छे आउँथेन। तर अहिले हेर्नु कस्तो फेज आएको छ। हाम्रो कम्युन आरएसएस तपोवनसँग जुटेकै 6वटा कम्युन सक्रिय छ। आज यो बर्थडे एक ठाउँमा मनाइरहेको छैन, नेपालभरि मेचीदेखि महाकाली हाम्रो ओशोको 90वटा तीर्थहरू छ, 90वटा मन्दिरहरू छ। 90, 1-2टा होइन, सेन्टर होइन। मेचीदेखि तपाईँ इस्ट वेस्ट पूर्व पश्चिम राजमार्गमा ड्राइभ गर्नुहोस्, तपाईँले 1-1.5 घन्टाको ड्राइभमा एउटा आश्रम जरुर भेटाउनुहुन्छ। र तपाईँ ड्राइभ गर्दै जानुभयो भने मालावाला पनि अवश्य भेटाउनुहुन्छ। यो नेपालको सौभाग्य छ। जहाँ जानुहोस् त्यहाँ ओशोको सन्यासी छ, डक्टर छ, इन्जिनियर छ, पुलिसमा छ, आर्मीमा छ, पोलिटिक्समा छ। कुनै यस्तो प्रोफेसन छैन जसमा हाम्रो सन्यासी छैन, होइन। यो कत्रो नेपालको सौभाग्य हो। र अब यो फेज आउँदैछ। अब हामीले ध्यान कक्षहरू सानो भइसके सबै ठाउँमा। पोखरामा हामीले नयाँ ध्यान कक्ष लगभग त्यहाँ झ्यालढोका मात्रै लाग्नु बाँकी छ। हामीले शिविर गरे, त्यहाँ 400-500 मान्छे बस्न सक्छ। अहिले हामी लुम्बनीबाट आइराखेका छौँ, त्यहाँ त्योभन्दा पनि डबल साइजको ध्यान कक्ष 8000+ स्क्वायर फिटको ध्यान कक्ष छ। र बस्नलाई मात्रै यसरी बस्यो भने 1000भन्दा बढी मान्छे बस्न सक्छ। अब यस्तो ध्यान कक्षहरूको पनि सानो भएर आइराखेका छन्। यति प्यास ओशोको बढ्या छ। हामीलाई पहिला एउटा कम्युन बनाउनलाई तपाईँहरूलाई थाहा छ कति सङ्घर्ष गर्नु पर्यो। तपोवन बनाउनलाई कति वर्ष प्रतीक्षा गर्नु पर्यो। हामीले काम भगवानको सुरु गरेको जीवन जागृति केन्द्रको नामबाट 1974मा चाहिँ आशिष भगवानले दिनुभयो। तर त्यसको 16 वर्ष लाग्यो तपोवन स्थापना हुनलाई। 16 वर्षको तपस्यापछि तपोवन बन्यो। अब अहिले यति कम्युन बनाउनलाई आमन्त्रण आइरहेछ अनेक नगरपालिकाबाट, नगर प्रमुख, अनेक गाउँपालिकाबाट गाउँ प्रमुखहरूको रिक्वेस्ट आइरहेछ कि हामी जग्गा तपाईँलाई फ्रीमा दिन्छौँ, यहाँ मेरो नगरपालिकामा एउटा आश्रम बनाइदिनुहोस् भनेर यति आमन्त्रण छ। र यति थरीको सहयोगको मित्रहरूले आश्वासन दिइराख्नु भएको छ कि हामी नै सकिरहेको छैन, लिन नै सकिरहेको छैन। यति अहिले जनकपुरमा हेर्नुहोस्, हाम्रो 12 एकड जग्गा हामीले पाइसके। 12 एकड जग्गा, कम जग्गा होइन, 12 एकड जग्गा। कति हुन्छ 12 एकरको रोप्नी बनाऊ त? 12×8=96, करिब 96 रोप्नी हुन्छ। फ्ल्याट ल्यान्ड छ, 96 रोप्नी। यहाँ जस्तो अप्ठ्यारो छैन। त्यहाँ हामी जत्रो ठुलो हल पनि बनाउँ। यहाँ त हामीलाई तपोवनमा चाहिन्थ्यो त्यो हलहरू, तर यो ठाउँ यस्तो छ, फ्ल्याट ल्यान्ड नै हामीसँग खाली छैन। त्यहाँ हामी जत्रो ठुलो हल पनि बनाउन सक्छौँ। करिब 96 रोप्ने जग्गामा एक नयाँ श्री राम जानकी रजनीश आश्रम बन्दैछ, होइन। 96 भन्दाखेरि मलाई त्यो मान्छेलाई कति खुसी लाग्दो होला, जो मान्छेले ओशोको किताब बेच्नलाई 2 वर्ष फुटपाथमा उभिएर किताब बेचेको छ कि एकजनाले किताब किनिदियो भने नाच्थेँ म आनन्दले। किन्थेन कोही, है। त्यसलाई कति खुसी लाग्यो होला, होइन। तपाईँहरूलाई पनि यस्तै खुसी लाग्नुपर्छ। अहिले दमौली नगरपालिकामा हामीलाई दमौली नगरपालिकाका नगर प्रमुखले रिक्वेस्ट गरिराख्नु भएको छ, हामी कहाँ आएर कम्युन बनाउनुहोस्। 20 रोप्ने जग्गा दिइसक्नुभयो, अझ दिन्छु भनिराख्नु भएको छ।
अझ मेन छ जग्गा दिन्छु। दुईवटा स्कुल थियो पुरानो, त्यसमा बिल्डिङ, त्यो स्कुल पनि दिइदिनु भयो हामीलाई। अहिले हामीले इमिडिएटली त्यहाँ अब त्यो स्कुल पुरानो छ, त्यसलाई रिपेयर गर्नुपर्छ। त्यहाँ प्लास्टर व्लास्टर पुरानो छ, त्यो युजमा छैन, त्यसलाई रिपेयरमा हामीलाई मेहनत गर्नुपर्छ। त्यो दुईवटा रिपेयर गऱ्यो भने हामीलाई रेडिमेड कम्युन छ, 20 रोप्ने जग्गा छ, दुईवटा बिल्डिङ छ, अरू जग्गा पनि दिन्छु भनिराख्नु भएको छ। यो सतयुग आयो नेपालमा र यो एक नगरपालिका होइन, यो धेरै नगर। तपाईँलाई के भनौँ, हामी आँटै छैन हामीसँग क्षमता छैन। उहाँ उसको बाणगङ्गा होइन होइन परशुराम घाट नगरपालिकाका नगर प्रमुख आएर यहाँ बसेर जानुभयो। उहाँ भन्दै हुनुहुन्छ मेरो नगरपालिकामा बनाउनुहोस् आश्रम, म जग्गा दिन तयार छु है। यहाँ हाम्रो के 5 खालको नगर प्रमुखजी यहाँ तपनमा आएर गरिदिनु भयो। उहाँ त हामीलाई अब भन्न तपाईँले विश्वास नलाग्ला, 2000 रोप्ने जग्गा दिन तयार हो फ्री। 3400 रोप्ने जग्गा र मेडिटेसन हल बनाउनलाई पैसा पनि। सपना जस्तो लाग्न सक्छ किन 5 वर्ष अगाडि यो सम्भव थिएन। अहिले 5 वर्षमै नेपालमा ओशोप्रति बहुत पोजिटिभिटी बनेको छ, र मान्छेले रिकगनाइज, जसरी तिब्बतले बुद्ध धर्मलाई रिकगनाइज गर्यो, रिकगनाइज मात्रै गरेन, संरक्षित गर्यो होइन। बुद्ध धर्म जहाँ बुद्ध जन्मिनु भएको हो, त्यो भूमिले पनि बुद्धलाई निष्कासित गरिदिएको थियो एक समय। 1950 सम्म नेपालमा बुद्ध भिक्षुलाई सीमा कटाउँथ्यो। मसँग रेकर्ड छ, कति बुद्ध भिक्षुहरू, बुद्धका गुबाजुहरू जेल गए। बुद्धको मूर्ति बनाएको अपराध थियो। बुद्धको मूर्ति जसले बनाउँथे राणा शासनमा त्यसले जेलमा राखिदिन्थ्यो। 75 वर्ष अगाडि यस्तो थियो नेपाल, जहाँ बुद्ध जन्मिनु भयो त्यो भूमिमा यस्तै थियो। तर अहिले टाइम कस्तो आयो भने हामीलाई बुद्ध वाज बोर्न इन नेपाल टुडी खेलमा हामी सबै छाती फोरेर खडाइरहेका छौँ होइन। त्यस्तै हामी गराउँछौँ। बुद्ध ओशो वाज सेभ्ड इन नेपाल। ओशोको जो देशना छ त्यसलाई नेपालले जोगायो भन्ने पनि वर्ल्डले रिकगनाइज गर्छ। आज यति 70 मैले बताएँ 90वटा सेन्टरमा आज ओशोको जन्मदिवस मनाइरहेका छ। 6वटा कम्युन छ ओशोको, अहिले चालु 2-3टा कम्युन बन्दैछ। 6वटा जुन कम्युन छ त्यो 6वटै कम्युनमा यस्तै भिड भएर ओशो जन्मदिवस हामीले मनाइरहेका छौँ। 90 सेन्टरमा उत्सव भइरहेछ भने मेचीदेखि महाकालीसम्म आज उत्सवको दिन हो होइन। दुई वर्षपछि के होला हामी कल्पना गर्न सक्दैनौँ। 2 वर्षमै धेरै परिवर्तन हुन्छ होइन। 2 वर्षमै धेरै काम हुन्छ र यसको लागि हामी तयार हुनु पर्यो। जिम्मेवारी हाम्रो काँधोमा छ। ओशोको संस्कृति जसलाई अमेरिकाले बुझ्न सकेन, युरोपले बुझ्न सकेन, पचाउनै सकेन, जहाँ ओशो जन्मिनु हो त्यो देशमा पनि यति रिकगनाइज हुन सकेन जति नेपालले उहाँलाई बुझ्यो। नेपालीहरू सोझो छन्, इमान्दार छन्, भावुक छन्। जुन प्रेमले नेपालले ओशोलाई अहिले अँगालेको छ त्यति भारतले पनि अँगालिसकेको छैन। हामी देखिरहेका छौँ है। र हामीले अहिले गीत सुने नि, ओशो तपोवन बन्यो महातीर्थ हाम्रो। कसले नाम दियो महातीर्थ यसको होइन। हामीलाई आँट त छैन नि महातीर्थ भन्ने, कसले भन्यो। तीर्थ कसलाई भन्छ बुझ्नुहोस्। तीर्थ भन्छ घाटलाई। तीर्थको मतलब संस्कृतमा हो जहाँबाट मान्छे यो जगतको पार गरेर
अर्को जगतमा प्रवेश गर्छ त्यसलाई तीर्थ भन्छ, त्यसलाई हिन्दीमा घाट भन्छ हैन। जहाँबाट मान्छे चाहिँ पृथ्वी भौतिक जगतबाट आध्यात्मिक जगतमा जाने जुन बाटो हो जहाँ सुरु हुन्छ त्यसलाई तीर्थ भन्छ। तीर्थ हामीलाई थाहा छ, अनेक तीर्थ छन् नेपालमै, हामी बडो गौरवशाली छौँ। पशुपतिनाथ तीर्थ हुनुहुन्छ, मुक्तिनाथ हुनुहुन्छ, लुम्बिनी धाम छ, जनकपुर धाम छ, अनेक तीर्थ छ नेपालमा हैन। तीर्थमा के हुन्छ, जनकपुरमा राम र सीता र उहाँसँग सम्बन्धित व्यक्तिहरूको तस्बिर हुन्छ, मूर्ति हुन्छ। पशुपतिनाथमा शिवजी हुनुहुन्छ, मुक्तिनाथमा फेरि शिवजी विष्णु भगवान हुनुहुन्छ। यस्तै तीर्थहरूमा एकजना देवता हुन्छन् हैन, जो तीर्थ छन्। हामी वृन्दावन गयौँ भने उहाँ कृष्ण भगवान हुनुहुन्छ। अयोध्या जानुभयो भने राम मन्दिर छ त्यहाँ। सीताजी पनि हुनुहुन्न उहाँ। मलाई बडा विरोध गरेका थिएँ म जब म गएँ वहाँ, रामकथा थियो मुरारी बापुको, मलाई बोलाउनु भएको थियो। त्यहाँ राम मन्दिरमा सीताजीको कुनै मूर्ति नै छैन, केही पनि छैन, राम मात्रै हुनुहुन्छ हैन। दशरथ हुनुहुन्छ, जनक हुनुहुन्छ, दशरथ हुनुहुन्छ, हनुमान हुनुहुन्छ, यो सब हुनुहुन्छ, तर लक्ष्मण हुनुहुन्छ, 7 जना हुनुहुन्छ, तर सीताजी हुनुहुन्न। मैले त्यहीँबाट प्रेस कन्फरेन्समा बडो विरोध गरेका थिएँ र यसको बदला म लिन्छु। म जनकपुरमा गएर सीताजीको मन्दिर बनाउँछु भनेको थिएँ मैले होइन होइन, किनभने उनीहरूले विस्मृत गरेका थियो, बिर्स्या थियो। त्यहाँ सीताजीको केही छैन। अयोध्याको एउटै देवता हुन्छन् हरेक तीर्थमा। तपाईँले किन हामी महातीर्थ भन्छौँ भन्नुहोस्। कसले यसलाई महातीर्थको उपाधि दियो। यहाँ शिवप्रिवाह पनि हुनुहुन्छ। सबभन्दा पहिला हामीले शिवप्रिवाहको मन्दिर, ओशोको समाधिपछि शिवप्रिवाहको मन्दिर बनाए, शिवजीको मन्दिर बनाए, कबीरको मन्दिर बनाए। अहिले रमन महर्षिको मन्दिर बन्दैछ, रामकृष्णको मन्दिर बन्दैछ। आनन्दमयी माँ आफै हरिद्वार गएको बेलामा हामी उहाँसँग धेरै परिचित थिएन, धेरै मलाई पनि जानकारी थिएन उहाँको बारेमा। उहाँको मन्दिरमा, उहाँको समाधिमा ध्यान गर्दाखेरि 4 जना मध्ये हामी 3 जनाले सुने, मुझे भी नेपाल ले चलो। आफै भएर उहाँले नेपालमा चाहिँ तपोवनमा हामीले उहाँको मूर्ति बनाएछौँ हैन। मैले मात्रै सुने भए भरम हुन्थ्यो। हामी 4 जना थियौँ, त्यसमा 3 जनाले सुने, मुझे भी नेपाल ले चलो हैन। अब यो देवताहरू आफै आइराख्नु भएको छ। रमन महर्षिको मन्दिर इन्डियाभन्दा बाहिर एसियामा अरू कहीँ पनि छैन, नेपालमा अहिले हामीले बनाइराखेका छौँ। कबीरलाई पनि मान्छेले चिन्दैन। रमन महर्षिले त अमेरिकामा छ पनि, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा छ, तर एसियामा छैन। कबीरलाई त कहीँ पनि चिन्दैन इन्डिया बाहेक। कबीरको हाम्रो यति शक्तिशाली मन्दिर यहाँ बनेको छ, जसमा उत्सव हुँदाखेरि कहीँ 10-10 लाख 20-20 लाख मान्छेले भ्युवर भएको चाहिँ मन्दिरमा आउँछ। यो एक तीर्थ होइन, यसमा कबीर पनि हुनुहुन्छ, ओशो हुनुहुन्छ र ओशोको कृपाले उहाँ बुद्ध पनि हुनुहुन्छ। बुद्धको त्यत्रो मन्दिर बनेको छ यहाँ, यति सुन्दर, कति एनर्जी छ हेर्नुहोस् यहाँ। तीर्थमा एउटा देवता हुन्छ। गुरुले हामीलाई छोड्नु भएको छैन। ये सुन्नुभयो होला तपाईँले, गुरुहरूले भन्नुभएको छ, मैं अपने सन्यासियों को हमेशा उसके आसपास घूमता रहता हूँ, देखता रहता हूँ। म सुनाउँछु, मेरो कुरा विश्वास गर्नाले गाह्रै होला, तो ओशोको भजन सुनाउँछु। हरेक प्रत्येक सन्यासी को मैं देख के आसपास में घूमता, निकालेर त्यो प्रवचन घूमता रहता हूँ। तुमको मैंने सन्यास दिया है तो ऐसे नहीं छोड़ दिया है, हर को मैं देखता रहता हूँ।
ओशोको यत्रो अनुकम्पा र यति कृपा हामीलाई प्राप्त छ र अहिले एउटा नयाँ फेज ओशोको मैले भने नेपालमा नयाँ फेज आयो। अब कम्युनहरू खुल्दै जान्छ, हेर्दै जानु होला हैन। आश्रम होइन, सेन्टर त म वर्षमा 5-6वटा सेन्टर त नाम दिइराखेका छु हरेक वर्ष। तपाईँहरूले आश्चर्य लाग्ला, विश्वास नलाग्ला, त्यो तपाईँको प्रब्लम हो मेरो प्रब्लम होइन। मैले हरेक वर्ष चाहिँ 4-5वटा सेन्टरको नयाँ नाम दिन्छु। अब फेज आयो, अब हरेक वर्ष नयाँ कम्युनको नाम दिन्छु। हेर्नुहोस्, कम्युनहरू केही वर्षमा हेर्नु होला। तपाईँ विश्वास नगर्नुहोस्, यो तपाईँको प्रब्लम हो, मेरो प्रब्लम होइन। तपाईँको प्रब्लमको मलाई चिन्ता छैन, मलाई मेरो काम मलाई गर्नु छ। अब अनेक कम्युन खुल्छ नेपालमा, हेर्दै जानु होला। समय आयो, समय पाक्यो। हरेक चिज आमको पाक्नलाई आमको रुख रोपेर धेरै दिन पानी राख्नुपर्छ, संरक्षित गर्नुपर्छ। एक मौसम आएपछि मात्रै फल पाक्छ, मौसम नआइकन पाक्दैन। यो तपाईँहरूले जो यो तपस्या गर्नुभयो यति दिन, हामी सबैले जुन तपस्या गरे, गाली सुने, अपमान सुने, पुनाबाट यतिका थ्रेडहरू आयो, कहिले कतिचोटि हामीहरूको फेसबुक बन्द भयो, कति दुःख पाएँ। तर यो सब तपस्याको फल अब आउने समय आयो। अब नेपालमा ओशोका सन्यासी प्रत्येक वर्ष लगभग 2500 नयाँ सन्यासी थपिरहेछौँ हामी हरेक वर्ष हैन। नयाँ सन्यासी लगभग 2500 थपिराखेका छ र हरेक वर्ष नयाँ सेन्टर खुलिराखेका छ। यो प्रत्येक वर्ष तपोवनले नयाँ पुस्तकहरू 220 पुस्तक प्रकाशित गरिसक्यो। र प्रत्येक वर्ष हामी नयाँ पुस्तक प्रकाशित गरिरहेका छौँ। यो हामी सबैको सम्मिलित प्रयासले भएको हो। एकजना दुईजनाले तपोवनले मात्रै गरेर भएको होइन, प्रत्येक सन्यासीको यसमा योगदान छ। कसैले फाइनेन्सियल योगदान गरेका छ, कसैले चाहिँ प्रेसमा काम गरिदिएको छ र कसैले सहानुभूतिपूर्वक त्यसलाई एप्रिसिएट गरिदिएको छ। त्यो पनि म ठुलो योगदान ठान्छु। यसरी भगवानको देशमा अब तिब्बतमा बुद्ध धर्म फस्टाए जस्तै नेपालमा ओशो धर्म फस्टाइरहेछ। मित्रहरू, यो हामीहरू आज एउटा पर्वको दिन हो, महापर्वको दिन। निकाले मलाई फेरि याद गर्न भन्छु, आई विल बी कन्टिन्युसली अराउन्ड यू। कहिलेकाहीँ आउँछु भन्नु आएन भगवान्ले, है ना। कभी कभी मैं तुम्हारी खबर ले लूँगा जन दिवस के दिन, त्यो भन्नुभएको होइन। I shall be continuously around you. Continuously वर्डमा जोड दिनुहोस्, होइन, ध्यान दिनुहोस्। र you will not be able to see me, but I will be able to see you. त्यस कारणले यो बिहेभ भगवान् अहिले पनि हामीलाई देखिराख्नु भएको छ। हामीले उहाँलाई देखिराखेका छैन, त उहाँले हामीलाई देखिराख्नु भएको छ। त्यस कारणले उहाँले भन्नुभयो कि मेरो एम्प्टी चेयर राख्नु, जहिले पनि मेरो आश्रममा एम्प्टी चेयर राख्नु। किनभने भगवान्ले जब शरीरमा हुनुहुन्थ्यो उहाँले भन्नुभयो कि अहिले पनि म सुन्ने नै छु। एउटा शरीर केही दिनको लागि अस्तित्वले दिएको छ, तर म चाहिँ एम्प्टी नै छु अहिले पनि। बराबर उहाँको लेक्चरमा सुन्नु होला, भन्नुहुन्छ there is nobody here, है। यो कसको माला हो भने भन्नुभयो कि यो चाहिँ मेरो हुन सक्दैन, किनभने म त शून्य हुँ। मेरो माला मेरो फोटो कसको फोटो छ भने मेरो फोटो त कसैले लिनै सक्दैन। यो मेरो शरीरको फोटो लिन सक्छ, मेरो फोटो लिन सक्दैन। अनि उहाँ शरीरमा हुँदाखेरि पनि त्यही भन्नुहुन्थ्यो। र यो कुरामा हामी विश्वास गरौँ कि गुरु हाम्रो सानिध्यमै हुनुहुन्छ, बस्नुहुन्छ र हाम्रो हरेक व्यवहार गर्दाखेरि यो कुराको होस राखौँ, बिहेभ। उहाँले एक दुईचोटि त्यो पनि म सुनाउँछु। उहाँले भन्नुभएको छ कि यु बिहेभ द्याट आई एम अराउन्ड यु। यसरी व्यवहार गर कि तिम्रो गुरु तिम्रो नजिकै छ। सो यु बिहेभ इन सच ए वे
मास्टरजी अराउन्ड यु। उहाँले शरीर छोड्नु भएको छ, हामीलाई छोडिदिनु भएको छैन। हाम्रो अझ नजिक आउनुभयो र अहिले एउटा नयाँ फेज पनि नेपालमा सुरु भयो। म के देख्छु भने अनेक मित्रको ड्रिममा भगवान् आइराख्नु भएको छ। मलाई सबले सोध्छन्, बोल्नुहुन्छ होइन, अनेक मित्रलाई ड्रिममा गाइड गरिराख्नु भएको छ। एक दुईजना होइन, म लुम्बनीमा त्यहाँ अनेकजनाले भने, पोखरामा गएँ त्यहाँ अनेकजनाले भने, जहाँ पनि भगवान्ले आफ्ना सन्यासीहरूलाई मार्गदर्शन, गुरुले मार्गदर्शन गर्ने तरिकै त्यही हो। सुरुमा वो सपनामा आदेश दिन्छ, सपनामा निर्देश दिन्छ र जसका पुग्न उहाँलाई गाह्रो हुन्छ कुनै कारणले, त्यो पनि एउटा नयाँ फेनोमेना सुरु भएको छ। तपाईँहरू यसको धेरै मित्रहरूलाई स्वयं अनुभव होला। नयाँ फेनोमेना सुरु के भएको छ भने भगवान् स्वप्नमा आइराख्नु भएको छ धेरै सन्यासीको नेपालमा। मलाई अनेकले भन्छन्, अनेक यस्तो यस्तो कुरा भन्छन्, मलाई आश्चर्य लाग्छ। त्यो भगवान् शिवहरूले कोही बोल्नै सक्दैन त्यो कुराहरू। र अर्को कुरा राम्रो अर्को के भइरहेछ भने जहाँ उहाँलाई पुग्न गाह्रो भइरहेछ कुनै कारणले, उहाँ मलाई पठाउनुहुन्छ। म पनि नेपालमा अहिले सैकडौँ मान्छेको ड्रिममा आइराखेको भन्ने रिपोर्ट आइरहेछ। एक दुईजनाको होइन, एक दुईजनाको भए त ड्रिम हो भन्थे, सैकडौँ मान्छेको। र त्यो ड्रिम त्यसमा आवश्यक कुरा हुन्छ। त्यो उनीहरूले जब मलाई बताउँछ मलाई आफै आश्चर्य लाग्छ। यो जुन ओशोको कामले एउटा आध्यात्मिक तलमा प्रवेश गरिसक्यो। अब जसको जसको आस्था छ भगवान्माथि, जसको जसको विश्वास छ, जो भगवान्को काम गर्न चाहन्छ, उसले मलाई गाइडेन्स भएन भन्न पाउँदैन। उसलाई कहीँ न कहीँबाट भगवान्ले गाइडेन्स गरिराख्नु भएको छ। यो जस मेरो कुरामा तपाईँहरूको समर्थन छ भने एकचोटि हात उठाइदिनुहोस् त धेरै मित्रको। ल, जय होस्। जय होस्। तो यो नयाँ फेज हो। यस कारणले अब यो नयाँ समयमा हामीले ओशोको कामलाई मिलेर प्रेमपूर्वक आफ्नो बुद्धि लगाएर नेपालमा फिजाउनु छ र नेपाललाई स्पिरिचुअल हब, क्यापिटल बनाउनु छ, ताकि विश्वभरिमा अहिले जुन सन्ताप छ, जुन समस्या छ, त्यसले विश्वभरिका मान्छेलाई ध्यान चाहिरहेछ। भगवान् मलाई पनि स्वप्नमा आएर के भन्नुहुन्छ भने नेपालमा त भयो, अब बाहिर पनि काम गर। बाहिर विदेश खुब पठाउनुहुन्थ्यो एक समयमा, अहिले इन्डियामा उहाँको जोड छ। त्यस कारण मैले नचाहेर पनि ऋषिकेश जानु परिरहेछ। ऋषिकेशमा क्याम्प छ हाम्रो फरवरीमा 20 देखि 25 फरवरीसम्म ऋषिकेशमा एउटा मेगा क्याम्प। त्यहाँ 600 जनाको एकोमोडेसन छ र 600 जनाभन्दा बढीलाई अटाउने हल छ। त्यो हामीले बुक गरेका छौँ र एकोमोडेसन चाहियो भने अरू वरिपरि पनि लिन सकिन्छ। अरू आश्रमहरू छ। 600 त परमार्थमै एकोमोडेसन छ जहाँ हामी शिविर गरिराखेका छौँ। जेनरली ऋषिकेशमा सुरुका दिनहरूमा ओशोको सन्यासीलाई ध्यान गर्नलाई ठाउँ दिन्थेन। एउटा ट्रेडिसनल ठाउँ हो। त्यहाँ चाहिँ ओशोलाई एउटा विद्रोही गुरुको रूपमा पहिला उहाँलाई मान्यता थियो। त अहिले परमार्थका जो चिफ हुनुहुन्छ मुनिजी, बडो प्रसिद्ध हुनुहुन्छ। उहाँका ठुलो आरती हुन्छ प्रत्येक दिन, ठुलो हल बनाउनु भएको छ। कृपापूर्वक उहाँले मलाई चाहिँ अनुमति दिनुभयो। पहिलोचोटि गङ्गाको किनारामा उहाँ चाहिँ आश्रममा पहिलोचोटि अनुमति दिनुभएको छ। हल ठुलो बनाउनु भएको छ, त्यसमा ओशोको ध्यान शिविरको लागि हामी छ जना चाहिँ को व्यवस्था भइसकेको छ। अरू बढी मान्छेको बुकिङ आयो भने वरिपरिका अरू आश्रमसँग पनि हामी कुरा गरिराखेका छौँ। अरू मान्छेलाई पनि हामी राख्ने व्यवस्था गरौँला। त्यस कारणले यो जो शिविर छ ऋषिकेशको, यसमा चाहिँ तपाईँहरूको सहयोग चाहिन्छ। तपाईँहरूले सोसल मिडियाबाट हरेक प्लेटफर्मबाट ओशोलाई फिजाउनुहोस्। सोसल मिडिया अहिले बहुत पावरफुल टुल छ हाम्रो हातमा। ओशोको जुन कुरा तपाईँलाई ठिक लाग्छ, तपोवनका जुन प्रोग्राम छ, ओशोका जति पोडकास्टहरू दुनियाँभरले गरिराखेका छ,
तपाईँलाई ठिक लागेको पोडकास्टलाई सेयर गरिदिनुहोस् र त्यसलाई चाहिँ लाइक गरिदिनुहोस्, आफ्नो कमेन्ट गरिदिनुहोस्। यसरी ओसोलाई हामी विश्व, अब नेपालमा मात्र होइन, नेपालीहरूले ओसोलाई विश्वमा फिजाउने टाइम आयो। नेपालमा त फिज्यो, अब हामीले भगवान्ले इन्डिया जिम्मा दिनुभएको छ, इन्डियामै काम गरौँ। इन्डिया हामी जाँदैछौँ। म मेरो उमेर 82 वर्षको हो। यात्रा गर्दाखेरि मलाई बहुत कठिनाइ हुन्छ र यात्रा मात्रै होइन, बाहिर शिविर गराउँदाखेरि अनेक झन्झट छ, अनेक प्रपञ्च, खाना पिना, म्युजिक सेट, क्यामेरा, होइन, धेरै प्रपञ्च छ। म डराउँछु त्यसबाट, त गुरुको आज्ञा भएपछि गर्नै पर्छ। अब भगवान्को दृष्टि के छ भने इन्डियामा पनि कामलाई फिजाऊ, जसरी नेपालमा हामीले फिजाएँ। अस्ति हामीले बम्बेमा क्याम्प गरेँ, त्यहाँ पनि 300 जनाको मात्रै हामीले एकोमोडेसन राखेका थियौँ, 600 जनाको रिक्वेस्ट थियो, एकोमोडेसन लिन सकेन। अहिले यसकाले हामीले पहिले नै 600 जना राखेका छौँ। र यो ओसोको जुन नयाँ फेज आएछ, यो हाम्रो सबैको तपाईँको ध्यानले आएको हो, तपाईँको तपस्याले आएको हो। तपाईँको ध्यान नै हाम्रो बल हो। आफ्नो ध्यानलाई निरन्तरता दिनुहोस्, गुरुप्रतिको विश्वासलाई निरन्तरता दिनुहोस्। त्यही नै हाम्रो सबभन्दा ठुलो फ्युल नै तपाईँको साधना हो। त्यही तपाईँको साधनाले नै काम हुन्छ। ठुलो इन्सुरेन्स के चाहियो? लाइफ एन्ड डेथ। र यो चाहिँ कुनै नेताजीको आश्वासन होइन कि भोट दिनेवाला जुन भन्नुहुन्छ नि, त्यस्तो नठान्नुहोस्। यो इन्लाइटेन्ड व्यक्तिको वचन हो, होइन? सूर्य चन्द्रले आफ्नो बाटो छोड्न सक्छ, इन्लाइटेन्ड व्यक्तिको वचनले चाहिँ बाटो छोड्दैन, त्यो भएरै छ। साधक मित्र, आजको यो पवित्र दिन हाम्रो लागि, हाम्रो जीवनमा, हाम्रो जीवनका जो कर्णधार, हामी सबैका गार्जियन, हामी सबैका अभिभावक र हामी सबैका आशाका केन्द्र ओशोको जन्मदिवस, होइन? योभन्दा ठुलो पर्व हाम्रो लागि केही हुनै सक्दैन। उहाँ कल्पना गर्नुहोस् न, उहाँ हाम्रो जीवनमा नआउनु भएको भए हाम्रो जीवन आज के हुन्थ्यो? आफै आँखा चिम्लेर कल्पना गर्नुहोस्। हामीले सन्यास लिएको भए, हामीलाई ओशोलाई नभेटाएको भए हाम्रो जीवन के हुन्थ्यो, होइन? त्यस कारणले हाम्रो लागि आज सबभन्दा ठुलो पर्वको दिन हो। पृथ्वीमा ओशो आउनुभयो। ओशो आउनु मात्रै भएन, हामी जस्तो अकिञ्चनहरूलाई पनि स्वीकार गर्नुभयो, आफ्नो शिष्यको रूपमा स्वीकार गर्नुभयो र हाम्रो लागि एउटा महातीर्थको निर्माण गरिदिनु भयो तपोवनमा। यो महातीर्थ मैले भनिराखेका छैन, यो कसरी महातीर्थ नाम भयो भनेर म आफ्नो बानीलाई विश्राम दिन्छु। हामी तीर्थ चाहिँ जहाँ देवती देवी कुनै एउटा देवता हुन्छन् त्यसलाई हामी तीर्थ भन्छौँ। तीर्थ वृन्दावन तीर्थ हो, अयोध्या तीर्थ हो। ध्यानमा ओशो धेरै मान्छेको अहिले आइराख्नु भएको छ, धेरै मान्छेलाई गाइड गरिराख्नु भएको छ, अनेक व्यक्तिलाई नेपालभरि फेनोमेना नयाँ चालु भएको छ। म पनि त्यसबाट बाहिर छैन र जब मलाई ओशोसँग संवाद भयो, मैले ओशोलाई के भने भगवान् तपोवन त तपाईँले एउटा तीर्थ बनाइदिनु भयो, अब हामीले अरू कहीँ तीर्थ जानै पर्दैन, तीर्थ बनाइदिनु हो। भगवान्ले मलाई के भन्नुभयो भने, हेर तीर्थमा त एउटा देवता हुन्छ। अयोध्यामा तिमी गयो भने कृष्णजीले रामजीलाई भेट्छ, वृन्दावन गयो भने कृष्णजीको मन्दिर हुन्छ। तपोवनमा त धेरै देवता आइराख्नु भएको छ, अरू आउनेवाला हुनुहुन्छ। त्यस कारणले यसलाई तीर्थ नभन, यसलाई महातीर्थ भन। जति देवता आउनु भएको छ यतिमै फुल स्टप छैन, अरू गुरुहरू पनि आउन चाहिराख्नु भएको छ। बिस्तारै अरू मन्दिर पनि यहाँ बन्छ, हामी हेर्दै जानु होला। यो त्यस कारणले यो तीर्थ नाम मैले दिएको होइन,
तपाईँको गुरुले दिएको हो। यो मैले तीर्थ नाम दिएको थियो, मेरो गुरुले चाहिँ यसलाई महातीर्थ भन्नुभयो। तीर्थमा एउटा देवता हुन्छ, यहाँ 8वटा देवता आइसक्नुभयो। यहाँले यो महातीर्थ हो र अझ अरू देवताहरूको मन्दिर यहाँ बन्नेवाला छ, बन्छ, आफै बन्छ। हामी हेर्दै जानुहोस्। उहाँहरूले नै शक्ति दिनुहुन्छ, उहाँहरूले नै बुद्धि दिनुहुन्छ, उहाँहरूले नै पैसा जुटाइदिनुहुन्छ, सबै उहाँहरूले गर्नुहुन्छ। हामी हेर्दै जाउँ। अब केही सङ्गीत र उत्सव गरौँ। अहिले हाम्रा गुरुभाइहरूले खुब राम्रा गीत बनाइराख्नु भएको छ। एआई म्युजिकबाट हामीलाई कपिराइटको डर हट्यो। अब पहिला फेसबुक बन्द गरिदिन्थ्यो, अब त्यो भए गयो, हरायो। स्वर्ग र नरकको परिचय दिनुभएको छ, कुरा गर्नुभएको छ। स्वर्गलाई भन्ने, नर्कलाई भन्ने, को स्वर्ग जान्छ, को नर्क जान्छ। मैले सुरुका दिनमा भगवान्सँग उहाँको प्रवचन सुनेर धेरै आह्लादित हुन्थेँ र लाग्थ्यो कि भगवान्को देशना मान्छेले माने भने त पृथ्वी नै स्वर्ग भन्छ जस्तो लाग्थ्यो हैन। भगवान्को दृष्टिमा if we can make a society, a place based on his vision. I was young and I was thinking that it will become a paradise, a small paradise. I will ask a question to Osho. I will play a lecture for a few minutes, his answer. यो प्रारम्भिक दिनमा मैले सन्यास लिएकै केही दिनपछि नै पुनामा यो प्रश्न गरेका थिएँ। मलाई लाग्थ्यो कि भगवान्को विचार, भगवान्को देशना, भगवान्को ध्यान फैलाउन सकियो भने युद्ध बन्द हुन्छ, शोषण बन्द हुन्छ र पृथ्वी नै स्वर्ग बन्छ। जेएनजीको सपना जस्तो हुन्छ त्यस्तै म पनि यङ थिएँ एकदमै, आजभन्दा यो 50 वर्ष पूर्वको हो। अनि यस्तो सपना देख्थेँ। ओशोको देशमा हामीले जिउन सके, प्रचारित गर्न सके भने पृथ्वी नै स्वर्ग बन्छ जस्तो लाग्थ्यो। उहाँले यसमा बडा राम्रो बोल्नु भएको छ। पुरा लेक्चर सुन्नु होला। जो व्यक्ति साधक छ, ध्यानी छ, जागरूक छ, गुरुप्रति समर्पित छ र जति प्राप्त छ त्यतिमा सन्तुष्ट छ, जो स्वर्गमै छ। नर्क हाम्रो महत्त्वाकांक्षाले बनाउँछ, जो हामीलाई जति छ त्यसले पुग्दैन। नपुगेपछि कस्तो हुन्छ, जति भए पनि पुग्दैन। करोडपतिलाई करोडले पुग्दैन, अरबपतिलाई अरबले पुग्दैन। मन कहिले पनि तृप्त नहुने फ्याकल्टीकै नाम मन हो। माइन्ड विल नेभर से एनफ। माइन्डले एनफ कहिले भन्दैन। जहिले पनि अरूको आकांक्षा, मोर। भगवान्सँग जुट्दाखेरि म पनि बडो दुखी थिएँ, बहुत दुखी थिएँ। अनि भगवान्सँग मैले यस्तै कुरा गर्थेँ। भेटमा पनि, दर्शनमा जब उहाँसँग दर्शन पाएँ, मैले भने भगवान्लाई, भगवान् मैले आफ्नो जीवनलाई बडो कष्टमय बनाइसकेको थिएँ। आफैले बनाउँछ मान्छेले, अरूले बनाउँदैन। बडो दुःखमा थिएँ, बडो पीडामा थिएँ। अनि मैले भगवान्ले भने, भगवान् मैं तो संसार का सबसे दुखी आदमियों में एक हूँ।
बहुत दुखी हूँ। उहाँले भन्नु उहाँले भगवानले भन्नुभयो सब लोगों को अतिरेक करने की इच्छा होती है, दुख को भी तुम लोग बढ़ा के बोलते हो। आई एम एक्सट्रीमली miserable, unhappy. भगवानले भन्नुभयो आई हैव नॉट सीन एनीबडी हु इज मिजरेबली अनहैप्पी। मिजरेबल अनहैप्पी तो मर जाना चाहिए, उसको क्या जिंदा है? जिंदा है इसका मतलब वो मिजरेबल अनहैप्पी नहीं है। अनि मलाई के भन्नु भगवानले भने जस्ट ह्याङ अराउन्ड मी। म त भर्खर कलेजबाट निस्केको, जस्ट ह्याङ अराउन्ड मी। I will not only make you one of the happiest person, among the one of the happiest person. Not only I will make among the happiest person, but I'll make you, I form you in such a way that the people who will come in contact with you, they will also become happy. और भन्नुभयो तुम्हें भी मैं सुखियों के बीच में नहीं ला दूंगा। जो संसार में जो सुखी लोग हैं उसमें तुम कहोगे अपने कि मैं उसमें से एक हो गया, और तुमको ही सुखी नहीं बनाऊंगा। तुम्हारे पास जो जिएंगे वो भी सुखी हो जाएंगे, ऐसा तुमको बनाऊंगा। त्यसकाले हामीले गीत बनाए नि ज्ञान खालिसजीले, स्वर्ग हो यो धरती को यो तपोवन। जहाँ व्यक्ति साधना गर्छन्, प्रेमसँग बस्छन्, र जहाँ निरन्तर ओशोको चर्चा हुन्छ, ओशोकै प्रवचन हामी सुन्छौँ, जहाँ पनि पृथ्वीमा मान्छे सन्तुष्ट छ, साधक छ, ध्यानी छ, ती सानो सानो स्वर्ग बनेको छ। उहाँले भन्नुभयो स्वर्ग तुम लेके चलते हो, जो सुखी आदमी है जहाँ जाएगा स्वर्ग ही लेके जाएगा। स्वर्ग कोई ज्योग्राफिक नहीं है। हाँ, जो जागरूक व्यक्ति हैं जहाँ जाएंगे वहीं स्वर्ग बनाएंगे। जो महत्वाकांक्षी दुखी व्यक्ति हैं वो जहाँ जाएंगे ना वो नर्क में ही रहेंगे। स्वर्ग नर्कको आफ्नै व्याख्या यसमा बहुत राम्रो बोल्नु भएको छ। त्यसकारणले हामी भन्छौँ तपोवन, स्वर्ग हो धरतीको यो तपोवन। किन यहाँ उसोको देश नाम हामी जिराखेका छौँ। रिलेटिभली वी आर भेरी ह्याप्पी। धेरै यो जग्गाको लालपुर्जा हाम्रो नाउँमा छैन। यहाँ धेरै जसो जुन स्टाफ छन् उनीहरूको ब्याङ्क ब्यालेन्सै छैन, ब्याङ्कमा खातै खोलेको छैन। धेरै व्यक्तिले विवाहै गरेका छैन, बच्चा बनाउने कसैलाई हतार छैन। तर सबै सुखी छन्, कसैलाई भविष्यको चिन्ता छैन। भोलि के होला यसको कुनै चिन्ता छैन। त्यहाँदेखि इट इज ए मिनी हेभन। ओशोका जुन सङ्घहरू छ, सेन्टरहरू छ, ओशोका जुन परिवारहरू छन्, त्यो छोटो छोटो स्वर्ग हो पृथ्वीमा। छोटो छोटो, धेरै ठुलो होइन, छोटो छोटो स्वर्ग हो। र यस्तो स्वर्गको सङ्ख्या अझ बढाउनु छ। भगवानले जो मलाई भन्नुहुन्थ्यो वर्ड त्यही चाहिँ मलाई के भन्नु, जस्ट ह्याङ अराउन्ड मी भन्नु, मेरे साथ लटके रहो इङ्ग्लिसमा। जस्ट ह्याङ अराउन्ड मी, त्यो बेला नयाँ नयाँ सन्यास लिएका थिए। जस्ट ह्याङ अराउन्ड मी, आई विल मेक यु वान अफ द ह्याप्पिएस्ट पर्सन। जस्ट ह्याङ अराउन्ड। अस्ति लुम्बिनीमा एकजना साधकले मलाई आफ्नो अनुभव सुनाउनु हो। यहीँ बसिराख्नु भएको छ, अब साधक पनि यहीँ हुनुहुन्छ। म भनौँ कि तिमीले आफै भन्छ के हो? हेर्नुहोस् भगवान कसरी काम गरिराख्नु भएको छ साधकहरूमाथि। विश्वास गर्नुहोस्, हामीलाई छोड्नु भएको छैन, एक एकलाई केयर गरिराख्नु भएको छ। यो विश्वास दिलाउनलाई हामीलाई, हाम्रो अङ्कुरलाई भगवानले के भन्नुभयो? यो चाहिँ लगभग 1 वर्ष अगाडिको घटना भएको थियो उपवनमा। शिविरको अन्तिम दिन
स्वामीजीबाट मैले शक्तिपात लिएको थिएँ। अनि भोलिपल्ट बिहानसम्म त्यो नसा लागिरहेको थियो कि, अनि शून्यकार भन्ने छ उपवनमा, जानुभयो भने देख्नुहुन्छ भगवानको मूर्तिनिर। त्यहाँ चाहिँ म एकदम मस्त नाच्दै गाउँदै गइरहेको थियो। अनि अचानक मेरो बडी चाहिँ काम्यो, अनि केही शक्तिले शरीरमा झ्याप्प समायो क्या। पहिला पनि यस्तो भइरहेको थियो। अनि म चाहिँ त्यो दिन चाहिँ एकदम रिसाएँ। अनि मैले भन्यो, तिमीले पटक पटक मारेर मेरो शरीरमा चाहिँ कब्जा गर्छौ, तिमी को हौ, तिमीले मेरो गुरुलाई चिनेकै छैनौ। हिजो भर्खर मैले शक्तिपात लिएँ, फेरि पनि मबाट शक्तिपात लिएर तिमीलाई मेरो शरीरबाट निकालिदिन्छु। तिमी आफै छोड्छौ भने छोडेर जाऊ, नभए म मेरो गुरुजीलाई भेटेर चाहिँ शक्तिपात लिएर म तिमीलाई निकालिदिन्छु भनेर भने मैले। अनि त्यस पछाडि चाहिँ अचानक यस्तो आवाज आयो कि त्यो लय होइन, फर्स्ट टाइम त्यो एकदम भगवानकै लयमा अङ्कुर भनेर भन्नुभयो। अनि त्यस पछाडि म एउटा झस्याङ्ग भएँ। अनि त्यो कुरा हुँदै गर्दाखेरि अनि म भनेर भन्नुभयो होइन। अनि उहाँले भन्नुभयो म उसो म भगवान् भन्नुभयो। अनि त्यस पछाडि मैले भगवान् यो कसरी हुनसक्छ, यो त मलाई विश्वास लागेन, म त ध्यान पनि गर्दिनँ। तपाईँ कसरी मसँग बोलिराख्नु भएको छ? विश्वास लाग्न त गाह्रै छ नि। अहिले यसले भन्दाखेरि धेरै विश्वास लागिरहेको होइन होला क्या। विश्वास भने त अजीब चिज हो। अनि म ध्यान पनि गर्दिनँ, खास ध्यान पनि टारेर हिँड्छु। म त त्यस्तो लायक छैन, कसरी कुरा भइरहेछ भनेर भन्दाखेरि केही कुराहरू बताउनु भयो। जस्तो उहाँले चाहिँ तिम्रो ध्यान भइरहेको छैन, जस्ट ह्याङ एराउन्ड बोधिसत्व, बोधिसत्वको पाथबाट चाहिँ धेरैजना चाहिँ मुक्त हुनेवाला छ, जस्ट ह्याङ एराउन्ड बोधिसत्व भनेर भन्नुभयो। अरू धेरै कुराहरू पनि भयो। अनि त्यसमा चाहिँ मैले विश्वासै लागेन कुरा त एकदमै असम्भव भयो कुरा भन्दाखेरि जस्ट आक्स टु बोधिसत्व भन्नुभयो। विश्वास नलागे पनि कसरी विश्वास, त्यो पनि भन्नुभयो। उसलाई सोध्न त अनि विश्वास लाग्छ। जस्ट आक्स टु बोधिसत्व भन्नुभयो। अनि केही अरू कुराहरू नि भयो, इम्पोर्टेन्ट कुरा चाहिँ यही भयो, अरू पनि कुरा भयो भनौँ न। त्यो भएपछि चाहिँ अनि मैले अनि कस्तो माइन्ड चल्यो क्या त्यस पछाडि। ह्याङ एराउन्ड पनि भन्नुभयो, जस्ट ह्याङ एराउन्ड बोधिसत्व भन्नुभयो। यो मैले यसैबाट सत्य लाग्यो, किनभने भगवान्को यो बानी के छ भने मलाई पनि भन्नुभएको थियो, जस्ट ह्याङ एराउन्ड मी। अनि मैले धेरै मान्छेले देखेँ, विदेशीहरूलाई पनि आउँदाखेरि भन्नुहुन्थ्यो, जब प्रब्लमहरू भन्थ्यो अनि भगवान् भन्नुहुन्थ्यो जस्ट ह्याङ एराउन्ड मी एन्ड स्लोली इट विल सल्भ। जब यसले मलाई भन्यो नि अङ्कुरले कि जब भगवान्ले भन्नुभयो ह्याङ एराउन्ड मी, म कन्फर्म भयो भगवान्कै स्टाइलमा बोल्ने। उहाँले बोल्नै हुन्थ्यो ह्याङ, जस्ट ह्याङ एराउन्ड। त्यही हो। अनि धेरै यो पाथमा चाहिँ उहाँले यस्तरी भन्नुभयो कि यो पाथबाट चाहिँ धेरैजना पार हुनेवाला छ, तिमी जस्ट ह्याङ एराउन्ड बोधिसत्व भन्नुभयो। अनि अरू कुरा पनि भन्नुभयो, जस्तो चाहिँ म अब ध्यान पनि गर्दिनँ, अनि मेरो साधना भइरहेको छैन, अनि मलाई गुरुको काम पनि गर्न मन छ, अनि मेरो अब गुरुको काम गर्दाखेरि त ओल्ड डिजायरहरू पुरा हुन्न नि त भन्दाखेरि तिमी भगवानको काम गर, अब त्यो ओल्ड डिजायरहरूको जिम्मा चाहिँ मेरो हो नि त भन्नुभयो। अनि अरू सोध्न लाग्दाखेरि मेरो दिमाग चल्यो क्या। अनि दिमाग त्यो ओ भगवानै हो भने त धेरै कुरा सोध्छु भनेर यस्तो दिमाग चल्यो। अनि त्यस पछाडि चाहिँ स्वाट शरीरबाट फुत्त त्यो केही निस्किया जस्तो भयो। अनि छाङ्ग ला म त कहाँ हो के भयो भन्ने जस्तो भयो। त्यो कन्फर्मेसनको लागि चाहिँ 1 वर्ष पछाडि अस्ति मैले लुम्बिनी स्वामीजीलाई अब चाहिँ अब भगवानको काम गर्न मन लाग्यो, अनि त्यो साँच्चीकै भगवानको गाइडेन्स हो भने त त्यही अनुसार अगाडि बढौँ न भनेर कन्फर्मेसनको लागि स्वामीजीलाई मैले सेयर गरेको थिएँ अस्ति। स्वामीजी यस्तो गुरुको कृपा भइरहेछ, जसको विश्वास छ, जो सरल चित्त छ। सरल चित्तले मात्रै छिटो विश्वास गर्छ। जसको माइन्ड कम्प्लेक्स छ, धेरै सोच्छ, धेरै आफूलाई बुद्धिमान ठान्छ, त्यसलाई गाह्रो हुन्छ यो सब कुरामा। जति सरल चित्त व्यक्ति छ नि, हृदय जसको सरल छ, धेरै महत्त्वाकांक्षा छैन, उसले मात्रै विश्वास गर्न सक्छ। र त्यस्ता व्यक्तिहरूको बिचमा अहिले भगवानको यो लीला जो अघि मैले भने सुरु भइसकेको छ हैन। हामीले पनि जति मनलाई सरल राख्न सक्छौँ,
जति गुरुमाथि श्रद्धा राख्न सक्छौँ, जति विश्वास राख्न सक्छौँ र धेरै महत्त्वकाङ्क्षी बन्नु हुँदैन, जो परमात्माले दिइरहेछ त्यसमा सन्तुष्ट हुन सक्यो भने हाम्रो जीवन चाहिँ स्वर्ग बन्छ मलाई लाग्छ। त्यो भगवान् पहिले अङ्कुरले कुरा भन्दाखेरि जब उहाँले भन्यो नि, भगवान्ले भन्नु ह्याङ एराउन्ड बोधिसत्व, मलाई यो भगवानै हो, उहाँको स्टाइल हो, यो बोल्ने स्टाइलै हो, उहाँले इङ्ग्लिसमा बोल्नुहुन्थ्यो, जस्ट ह्याङ एराउन्ड मी भन्नुहुन्थ्यो पहिला हामीलाई। ह्याङ एराउन्ड मी, मेरो अगाडि झुलिराख, म सब गरिदिन्छु, केही कसरी हुन्छ भगवान्ले भने जस्ट ह्याङ एराउन्ड मी, सब हुन्छ। सो वी हेभ टु ह्याङ एराउन्ड ओशो। यो संसारमा धेरै कुरा आउँछ, धेरै कुरा जान्छ। यहाँ यो संसारमा कुनै चिज स्थायी छैन, यो मानेर जाउँ। कुनै चिज सधैँ बस्नेवाला छैन। इम्पर्मानेन्सी इज अ नेचर अफ थिङ। एक दिन कुनै दिन यो सूर्य पनि सेलाउँछ, उसको पनि यो आयु छ सूर्यको, लाखौँ वर्ष होला, तर एक दिन त सूर्य पनि सेलाउँछ, ऊ पनि पर्मानेन्ट छैन। हामी त पर्मानेन्ट छँदै छैन, हाम्रो जीवन त पर्मानेन्ट छँदै छैन, होइन? कुनै चिज, न रिलेसनसिप, न फ्रेन्डसिप, होइन, न वेल्थ, न हाउस, कुनै चिजलाई अस्थायी नै ठान्नुहोस्। यो सब चिज इम्पर्मानेन्सी इज द नेचर अफ द वर्ल्ड। तर यो इम्पर्मानेन्ट वर्ल्डमा पनि एक चिज पर्मानेन्ट छ, गुरु शिष्यको जो सम्बन्ध छ। कति वर्ष भयो हेर्नुहोस् त, राम र हनुमानको बिचमा 8000 वर्ष हो। आज पनि हनुमान रामको भक्त हुनुहुन्छ। राम र हनुमानको गुरु शिष्य सम्बन्ध छँदैछ। मीरा र कृष्णको बिचमा कति भयो? 500 वर्ष भयो, 5000 वर्ष भयो। मीरा जन्मी 4500 वर्षपछि तब पनि कृष्णसँग सम्बन्ध भएको हुनाले कृष्ण उसको लागि शरीरमै आएर बाँसुरी बजाउनुहुन्थ्यो, होइन? सो देयर इज ओन्ली वान थिङ विच इज पर्मानेन्ट, द्याट इज मास्टर डिसाइपल रिलेसनसिप। गुरु र शिष्यको जो सम्बन्ध छ, यदि हाम्रो श्रद्धा र विश्वास छ भने त्यो कहिल्यै टुट्दैन, कहिल्यै टुट्दैन। हामी नै तोड्छौँ, हाम्रो बुद्धिमानीले तोड्छ। हामी धेरै चलाक बन्न थाल्छौँ कि यो चलाकीको कामै छैन यसमा त विश्वासको काम छ। अनि हामी आजको दिनमा म तपाईँहरूको लागि प्रार्थना गर्छौँ, आफ्नो लागि प्रार्थना गर्छौँ। संसारमा चिजहरू आउँछ, जान्छ, हराउँछ, बन्छ, बिग्रिन्छ, यो संसारको नियम हो, यो हामीले चेन्ज गर्न सक्दैन। यहाँ जुन चिज आओस् जाओस्, गुरुको पाउन छुटोस्, गुरुप्रतिको हाम्रो विश्वास नघटोस्, गुरु हाम्रो साधनाको निरन्तरता नघटोस्। आजको दिनमा भगवान्सँग यही आशीर्वाद मागौँ कि हामीलाई अरू चिज आन्छ जान्छ फरक पर्दैन, तपाईँप्रतिको हाम्रो श्रद्धा नघटोस्। संसारमा गुरुको पाउँबाट हामी टाढा नजाउँ। आजको यो भगवान्को जन्मदिनमा म पनि यही आशीर्वाद भगवान्सँग माग्छु, तपाईँहरूले पनि भन्छु यही आशीर्वाद माग्नुहोस्, होइन? अरू यहाँ पर्मानेन्सीको फिकिर सम्भवै छैन। बुद्धले भन्नुभयो नि इम्पर्मानेन्सी, कुनै चिज थाहै बस्दैन। हामी अहिले सुन्दर छौँ, उमेर जान्छ, बुढो हुन्छौँ, सौन्दर्यता हराउँछ। कोही गरिब छ, कोही धनी भइहाल्छ, कोही धनी छ भोलि गरिब भइहाल्छ। रिलेसनसिप टुट्छ, पार्टनरसिप टुट्छ, चिजहरू स्थिर यहाँ रहँदैन, केही चिज पनि स्थिर रहँदैन। यो इम्पर्मानेन्ट वर्ल्डमा हाम्रो गुरु शिष्यको सम्बन्ध पर्मानेन्ट रहोस्, यो प्रार्थना भगवान्सँग गरौँ। आजको दिन म तपाईँहरूलाई पनि याद दिलाइराख्छु, गुरु र शिष्यको जुन सम्बन्ध, एक दिन सूर्य पनि सेलाउँछ, एक दिन यो पृथ्वीको पनि आयु छ, लाखौँ वर्ष होला, तर यसको निश्चित छ। हाम्रो सीमित छ, तर पृथ्वीको पनि लाखौँ वर्षपछि पृथ्वी पनि हराउँछ। तर त्यो दिन पनि जो ओशोका शिष्य छन्, त्यो ओशोको शिष्य नै रहन्छन्। हामी ओशोकै शिष्य रहन्छौँ। हाम्रो लागि गुरुको सम्बन्ध कहिले टुट्दैन। फेरि त्यो लाइन सुनाउन चाहन्छु।
यो जति सुने पनि पुग्दैन होइन। यस्ता धेरै वाक्यहरू छन्। अब म खोजिरहेको छु, सुन्छु, बिर्सिन्छु, म अब खोजिरहेको छु। अब खोजेर यसलाई माथि राख्नुपर्छ है। सुन्नुहोस्, फिल नगर्नु भनेको भगवान् भनौँ न, यु मे फिल इट, यु मे नट फिल इट। सबैले फिल गर्दैन, सबैले भगवान्ले जति भने पनि विश्वास पनि लाग्दैन, त त्यो हाम्रो दोष हो। उहाँले भन्नु यु मे फिल इट, यु मे नट फिल इट, द्याट्स योर प्रब्लम। त म त हरेक सन्यासीको नजिकमा बस्छु। कति प्रेमले भन्नुभएको छ, यसमा विश्वास गरौँ। फेरि सुनौँ, विश्वास साथ पुरा गरौँ। सबै कुरा हामीले आँखाले देख्न सक्दैनौँ, तर हामीले आँखा नदेखेको सत्यहरू पनि छ। भगवान्ले बार बार भन्नुहुन्छ, यु विल नट बी एबल टु सी मी बट आई विल बी सिइङ यु अल द टाइम। गुरुको कृपाको बाहिर हामी छैनौँ, गुरुको कृपा भित्रै छौँ। यसलाई श्रद्धा राखौँ, विश्वास राखौँ र गुरुको कामलाई। अरू हाम्रै जस्ता धेरै दुःखी मान्छे छन् संसारमा, धेरै दुःखी छन्। हामी जति दुःखी थिएँ त्योभन्दा पनि दुःखी छन्। उनीहरूका भगवानको औषधि पुर्याउनुपर्छ, यो हाम्रो कर्तव्य हो। स्प्रेड हिज भिजन, भगवानको विचार, भगवानको ध्यान मित्रहरूमा बाँटौँ र आफ्नो जीवनमा प्राथमिकता ध्यानलाई दिउँ। जसरी हामी 2 छाक खान्छौँ, 1 छाकले पुग्दैन। म पुरानो साधकहरू यहाँ हुनुहुन्छ, म भन्छु बिहान एउटा ध्यानले पुग्दैन। जुन ध्यान छोटो भए पनि बेलुका पनि गरौँ, 15 मिनटको भए पनि, बिहान पनि गरौँ। 2 छाक जसरी खान्छौँ 2 छाक ध्यान गरौँ। र जब लाग्छ कि मेरो ध्यान फितुलो हुन लाग्यो, तपाईँको यो पृथ्वीमा स्वर्ग तपोवन छँदैछ, यहाँ आउनुहोस्, 7 दिन शिविर गरौँला, फेरि हाम्रो ध्यान पक्का हुन्छ। तपाईँहरूलाई भगवान्सँग प्रार्थना गर्छु, तपाईँहरूको जीवनमा साधना फलोस्। धेरैजसो हामीमध्ये फेरि जन्म लिनेवाला छैन। यही जन्ममा हामी मुक्ति प्राप्त गरौँ र मुक्ति प्राप्त गर्ने केही व्यक्ति क्वालिफाई भइसकेका छन्। हामी भगवान्सँग प्रार्थना गरौँ कि हामीलाई पनि निर्वाण सुख प्राप्त होस्। यति भन्दै म बिदा लिन्छु। जय होसो, जय गुरुदेव। तल प्रसाद छ, प्रसाद ग्रहण गर्नुहोला। फेरि बेलुका यहाँ अरू सेलिब्रेसनहरू 5:15 बजे कुण्डली हुन्छ, जो बस्न चाहनुहुन्छ कुण्डलीमा बस्नुहोस्। र 8 बजे फेरि हामी व्हाइट रोब गर्छौँ, जसलाई सुविधा छ। बाहिर बुक स्टल छ। आजको दिनमा त किताब लिएरै जानुपर्छ। म तपाईँलाई यो कुरा भन्नै बिर्सेँ, अहिले पटनामा हाम्रो बुक एक्जिबिसन लागिरहेको छ। अरविन्द र अरविन्द र अमृताले पटनामा बुक एक्जिबिसन लगाइराखेका छ। हेर्नुहोस् कत्रो सङ्कल्प र कति त्यागले यस्तो राम्रो स्टल बनाएको छ। हेर्नुहोस् अमृताको अरविन्दको साइड खोलेर हेर्नुहोस्। यहाँ देखाएको एकचोटि हामीले देखाउँछ फेसबुकमा। हामीले खालि एक्जिबिसन देखाउँछ, कस्तो सिँगारेको छ होइन। हो नेपालको तपोवनको नाम त्यहाँ इन्डियामा जग जाहेर गराइरहेको छ र प्रत्येक दिन लगभग 1 लाख रुपियाँको किताब बिकिरहेको छ। लगभग 1 लाखको नेपाली 1 लाखको किताब प्रत्येक दिन जबकि डिस्काउन्टमा दिइरहेछ, तब पनि 1 लाख रुपियाँ लगभगको। कुनै दिन कम हुन्छ, कुनै दिन बढी हुन्छ। 1 लाखको किताब बिकिरहेको छ। ओशोको किताब हाम्रा स्वामीजीले पनि सुरु गर्नुभएको छ बिक्री गर्न, उहाँलाई सहयोग गरौँ। ओशोको साहित्य जनमानसमा जति मान्छेले ओशोलाई पढ्छ त्यसमध्ये जो संस्कारी हुन्छ उसको जीवनमा जरुर रूपान्तरण हुन्छ। साहित्य यस्तो बलियो छ। साहित्य बाँटौँ। आफ्ना मित्रलाई जब उपहार दिनुहुन्छ, जे उपहार दिनुहुन्छ त्यसमा सबभन्दा बहुमूल्य उपहार हुन्छ ओशोको एउटा किताब राखिदिनुहोस्, उसको जीवन परिवर्तन हुनसक्छ। हेर्नुहोस्, आफू पढ्नु पनि पुण्य हो, अरूलाई पढाउनु पनि पुण्य हो होइन। ओशोलाई स्वयं पनि पढौँ, अरूलाई पनि किताब बाँटौँ, स्वयं पनि ध्यान गरौँ, अरूलाई पनि ध्यान सिकाउँ। वर्षको 15 दिन, मैले फेरि रिकमेन्ड गर्छु, वर्षको 15 दिन जरुर त कम्युनमा बिताउँ। 365 दिनको वर्ष हुन्छ, 350 दिन परिवारको जिम्मेवारी छ, प्रोफेसनको जिम्मेवारी छ, त्यो पुरा गरौँ। 15 दिन पुरा सन्यासी बनेर
वर्षको 2 चोटि साँचा दिन चाहिँ तपोवनमा आएर या जुन आश्रम तपाईँलाई मनपर्छ त्यो आश्रममा साधना, यो स्वर्ग धरतीका स्वर्गहरू हुन्, ओशोका आश्रमहरू जहाँ पनि छ, सानो आश्रम होस् ठुलो, र आपसमा अलिकति पनि विवाद नहुन दिउँ। जुन ढङ्गले चलाइरहेछ ओशोको नाम भन्न साथ हाम्रो भइहाल्यो, हाम्रो परिवारको भइहाल्यो। जसको मलाई त मान्छेले सोध्छ तिम्रो परिवारमा को छन् भन्दाखेरि म भन्छु सबैको नाम भन्नै सक्दिनँ, किनभने 1 लाखभन्दा बढी त नेपालमै छ, कहाँबाट भन्ने होइन। जसको घाँटीमा यो माला छ त्यो मेरो आफ्नो आफन्त हो, त्यससँग जति मलाई आत्मीयता फिल हुन्छ म अरू व्यक्तिसँग त्यो आत्मीयता फिल गर्नै सक्दिनँ। त्यहाँ सन्यासी भेटेपछि मेरो आफ्नै आफन्त आए जस्तो फिल। यो प्रेम हाम्रो नटुटोस्। सानोतिनो गल्ती कसैको भयो भने त्यसमा तपाईँले रिस राग नराख्नु होला। ओशोको काम हामी मिलेर गर्नुपर्छ, टुट्नु हुँदैन, जुट्नुपर्छ।